विशेष गरी मैले अस्ति सदनमा बोल्ने क्रममा मान्य केपी शर्मा ओलीज्यूले यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भन्ने सन्दर्भमा तपाईँले विगततिर फर्किनुहोस्, तपाईँले विगतमा तीन वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौँ काण्ड छन्, तीमध्ये यति ओबनी वाइडबडी बल्ला बालवटा जग्गा प्रकरण होकर्ण रिसोर्ट प्रकरण त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलहरी लाउँदा होइन सुन भनेर पित्तल लागेको काण्ड जो 11 किलो चाहिँ सुन कम भएको जो प्रतिवेदन पनि आएको छ, महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु, महालेखाको प्रतिवेदन पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको सुन कम भएको ज्यालादारी ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन, यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँहरूले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ। मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ नि त, होइन त्यो सुन कसले खायो, नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावले केपी ओलीजीले जिम्मा लिनै पर्छ, तर व्यक्तिगत हिसाबले किटान गरिएको थिएन उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्ता बताउने क्रममा यो विषयवस्तु उठाउनु भएको छ। तर तपाईँले जुन 11 किलोको कुरो गर्नुभयो, 11 किलो भनेर त तोकिएको छैन, त्यहाँ के भनिएको रहेछ भने जुन विवरण दिइएको छ त्यो विवरण प्राप्त नभएको त्यो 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 परिणाममा सुन चाँदी के हो त्यो धातुजन्य पदार्थहरू त्यो प्रयोग नभएको भनेको यसको मतलब अनियमितता नै हो यति नै भन्ने त रहेनछ। अन्यत्र कतैबाट प्रमाणहरू पनि छन्, यो अब मुद्दा पनि चलिरहेछ, यसको अख्तियारमा छानबिन पनि भइरहेछ, पछि मैले डिटेलमा बुझेँ होइन त्यो बेलै मिडियामा आएका विषयवस्तु पनि हुने यी, त्यस कारण त्यहाँ हेर्दाखेरि 97 किलो मात्र भन्ने छ, 1 किलो के अरे 108 किलोको चाहिँ ऊ के अरे 107 किलो मिलाएर तर 97 किलो मात्र चाहिँ भएको हुनाले त्यहाँ 11 किलो चाहिँ सुन भेटिँदैन भन्ने प्रतिवेदन छ। त्यो प्रतिवेदनलाई पनि अझै ठिक छ, त्यो ठिक है बेठिकन विषयवस्तु उठान भएका छन् होइन, तर चाहिँ सरकारको पालामा भएपछि स्वभावले केपिजीले खानु हो भनेको छैन, त्यो भने भएदेखि व्यक्ति हिसाबले किटान गऱ्यो अमर्यादित भयो असंसदीय मर्यादा नाग्यो भन्न मिल्ने भयो, त्यसो हुँदा त केपी ओलीजीले 2 घन्टा लामो भाषणमा कति संसदीय मर्यादा उल्लङ्घन गर्नुभएको छ, तपाईँले हरेक 5 मिनटमा भेट्नुहुन्छ त उहाँले संसदीय मर्यादा उल्लङ्घन गरेको, उहाँले अरूलाई होच्याएको हेपेको मिथ्याङ्कहरू मार्फत जबरजस्त ढङ्गले यो सरकार काम नलागिन्छ भ्रष्ट छ ठगहरूको सरकार भने त्यस्तो भन्न पाइन्छ। मैले तपाईँले फेरि सुन्न सक्नुहुन्छ रेकर्ड, मैले त शिष्टतापूर्वक मान्य केपी शर्मा ओलीज्यूको नेतृत्व सरकार नेतृत्व पालामा भएका भ्रष्टाचारहरू को फेरिस्त बताएको हुनाले मैले कहीँ संसदीय मर्यादा उल्लङ्घन गरेको छैन, होइन संसदीय मर्यादा बरु उहाँले उल्लङ्घन गर्नुभयो, मेरो बोल्न पाउने अधिकार त मसँग सुरक्षित छ नि त, उठेका विषयवस्तुहरू क्लियर हुनुपर्छ हो, सत्य के हो सत्यको जगमा उभिएर चाहिँ छानबिन हुनु पर्यो, सत्य प्रमाणित हुनु पर्यो, ठिक छ 12 इन्च भने प्रमाणित हुन्छ, उठेका विषयवस्तुको बारेमा राख्न नपाउनु संसद त हामीले हाम्रा विषयवस्तु राख्न पाउनु हाम्रो अधिकार हो, मैले आफ्नो अधिकारको प्रयोग गरेँ कसैको अधिकारमाथि चाहिँ भनेको आक्षेप गरेर अब संसदीय समिति बन्नु पऱ्यो भन्ने हो त हो, मेरो संसदीय छानबिन समिति नै बनाएर जाउँ र त्यो त्यहाँ सुनमा बदमासी भएको छ बदमासी कसले गरिरहेको छ त त्यो छानबिन समितिले पत्ता लगाउँछ है, जोखेसी थाहा भइहाल्छ कति छ के हो, जोखेसी थाहा हुन्छ अहिले त त्यो टन्च भन्ने हुन्छ कति किलोको छ सुन छ कि पित्तल छ कि अथवा तामा छ त्यो चाहिँ लाउँदै टेक्नोलोजीको जमाना छ त्यो लाउने बित्तै थाहा हुने हुन्छ, त्यस कारण उहाँहरू अलिक डराउनु भएको छ, डराएपछि चाहिँ मलाई के लागेको छ भने गडबडी छ भन्ने मेरो बुझाइ हो, धन्यवाद। हाम्रो स्ट्यान्ड के होला अब प्रोसेसको हिसाबमा होइन पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई त्यो कुरा आइसकेपछि उहाँहरूले पनि पार्टीगत हिसाबले त्यो कुरालाई माग राखेर हामीले चाहिँ सकारात्मक हिसाबमा के ल्याएछौँ भन्दा उहाँहरूले माग के गर्नुभएको छ दारू पनि तपाईँहरूकै हातमा छ सरकारमा तपाईँहरू नै हुनुहुन्छ भनेपछि छानबिन गर्नुहोस् तर सत्य तथ्य आउँदाखेरि त्यसको जसले त्यसरी सत्तापक्षमा बसेर सोध्नु भएको छ उहाँहरूले त्यसको जवाफ कुनै तरिकाले मलाई चाहिँ के लाग्छ भन्दा अब सुसंस्कृत अभ्यास भने यही हो जस्तो लाग्छ क्या, अब हिलो छ्यापा छ्याप गर्ने त्यहाँबाट फुत्किने हो कि केही कुरा बोल्या छ भने चाहिँ त्यसको आधारहरू पनि हुनु पऱ्यो, होइन यसमा अलिकति म तपाईँलाई प्रश्न पारौँ तपाईँ पनि अवगत हुनुहोला, त्यहाँभित्र बस्दै गर्दाखेरि सत्तापक्षले ठिकै छ नि त विषय उठ्यो अब यसको लागि संसदीय समिति गठन गरौँ छानबिनका लागि के हो सत्य तथ्य त्यसले लिएर आउला भनेर भन्दा एमाले भने विषयान्तर नगरौँ अहिलेका लागि एउटा भिडियो डिलिट गरौँ अर्को सम्बन्धित
माननीयले माफी माग्नुस् अर्को कुरो भनेको चाहिँ नि उहाँहरूले यसलाई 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 चाहिँ संसदीय समितितिर जाने भन्दा पनि विषयान्तर गर्ने भन्दा पनि यसरी टुङ्गाउँ भन्ने माग राख्नुभएछ अनि यस्तो छ त्यसमा त फेरि हामी हेर्नु राष्ट्रपतिले सुसंस्कृत राजनीतिक अभ्यास गरे हो र संसदीय व्यवस्थामा सांसदले रुस्टमबाट बोलेको कुरा गरेर माफी माग्ने भन्ने भन्दा पनि त्यसलाई रेकर्डबाट हटाउने भन्ने कुरा चाहिँ हो होइन माफी माग्यो भन्दै त भोलि जनताको आवाज आउँदा अर्कोले फेरि त्यही भनेर माफी मात्र मागेरै पाँच वर्ष बित्छ त्यसले गर्दा उहाँहरूको माग जायज छ त्यो सरकार पक्षसँग बसेर यसलाई चाहिँ यसरी गर्नु पऱ्यो के गरी यो हो भएदेखि चाहिँ तपाईँहरूले छानबिन समिति गठन गर्नुहोस् हामी तयार छौँ त्यसमा आउन होइन भएदेखि चाहिँ तपाईँहरूले रेकर्डबाट यो हटाउनुपर्छ भन्ने खालको कुरा त्यसमा त स्पष्टै कुरा हो तर संसदीय व्यवस्थाभित्र प्रतिपक्षले पनि यसलाई माफी माग्ने भन्ने कुरा चाहिँ हुँदैन किन भन्दा जनताको आवाज जस्तोको तस्तै त्यहाँ ल्याउने त्यो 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 अधिकार कुण्ठित हुनु हुँदैन होइन भोलि अरू विषयहरू आउँदा त्यसमा पनि माफी माग्न थाल्नु पऱ्यो भने त मानिस त बोल्नै डराउन थाल्छ नि त त्यो त संसदीय व्यवस्था होइन होइन भनेपछि माफी माग्ने भन्ने कुरा चाहिँ असान्दर्भिक माग हो रेकर्डबाट हटाउने सत्य तथ्य आएपछि रेकर्डबाट हटाइपाउँ भन्ने चाहिँ जायज माग पशुपतिमा राखेको मन्दिरको चाहिँ जलहारी के को हो फलामको हो कि पित्तलको हो कि सुनको हो राज्यको रेकर्डमा के छ यति भनिदियोस् यति भन्ने बित्तिकै यति सूचना सरकारसँग छैन प्राइम मिनिस्टरसँग छैन तालुकदार मन्त्रालयसँग मन्त्रीसँग छैन के का के हेरेर बसिरहेको छ त्यहाँको मन्त्री अस्ति उठेको विषय हो यो विदिन आवर यो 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 विषय टुङ्ग्याउनु पर्थ्यो यो हेर्नुहोस् तपाईँ र मेरो मात्र विषय ठान्नु भएको छ 125 करोडभन्दा बढी मानिसहरूको आस्थाको धरोहरसँग जोडेको विषय हो मन्दिरको विषय छ त्यो पनि पशुपतिनाथ मन्दिरको विषयमा यस्तो अनास्था जगाउने यो प्रायोजित षड्यन्त्रपूर्ण अनि कोही व्यक्ति मन नपर्न सक्छ केपी ओली उहाँलाई मन नपर्न सक्छ नपराउनु न उहाँहरूले भन्नुहोस् उहाँहरूले घृणा गर्नुहोस् तर संसदको रोस्टम प्रयोग गरेर प्रतिपक्षी दलको नेताले बोलेका विषयमा आधारित भएर यस प्रकारले आक्रमण गर्ने देश दुनियाँलाई ढाँट्ने भ्रम दिने र सरकार प्रमुखहरू वा चाहिँ नेताहरू दलका नेताहरू सबै बदमास हुन् भन्ने भाषा स्थापित गर्ने जे प्रयत्न गर्नुभयो र प्रकारान्तरमा विद्यमान शासकीय प्रबन्धलाई समाप्त पार्ने त्यो जग खन्ने काम उहाँले जे गर्नुभयो यसप्रति हाम्रो आपत्ति हो प्रमाणित गरोस् दोषीहरू को कुन एमालेका को नेतासँग जोडेका काका को कुन फाइल खोज्नु मन लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह छ मेरो आजै बेलुकादेखि अरू काम छोडिनुहोस् आजै बेलुकादेखि तपाईँहरूको काम एमालेका को नेतासँग तपाईँलाई लागेको छ फाइल खोज्नुहोस् केलाउनुहोस् अगाडि बढाउनुहोस् शक्तिशाली छानबिन आयोगहरू बनाउनुहोस् अगाडि बढाउनुहोस् हामी सभा गर्न तयार छौँ यो हाम्रो स्थायी मान्यता हो हजुर भ्रष्टाचारको विरुद्धमा एमाले दृढताका साथ उभिन्छ अवरुद्ध चाहिँ यो अब कसरी खोज्छ सरकारलाई सोध्नु पर्ला यो सामान्य प्रधानमन्त्रीज्यूलाई सोध्नु पर्ला हामीले भनेका छौँ हामीले तत्कालै हाम्रा विषय सम्बोधन गरेर तत्कालै बैठक चलाउँ भनेर आग्रह गरेका थियौँ सरकार पछि जवाफ दिन तयार छैन संसदमा रोस्टरमा उभिन तयारै छैन सरकारलाई सोधिदिन पऱ्यो यहाँहरूलाई मेरो आग्रह छ तपाईँहरू मार्फत भन्न चाहन्छु सरकार संसदमा उभिएर पशुपतिको मन्दिरमा राखिएको जलहारी फलामको हो कि पित्तलको हो कि सुनको हो भनिदिनु पऱ्यो बैठक तत्काल चल्छ र तथ्यहीन अप्रमाणित असंसदीय बोल्ने कसैलाई पनि छुट छैन अनुमति छैन हस् धन्यवाद त्यो चाहिँ सुन हो कि पित्तल हो भन्ने कुरा सरकारले छानबिन समिति गठन गर्नुपर्छ र सरकारले आजै जवाब दिनुपर्छ हाम्रो चाहिँ धारणा के हो भने त्यसो समिति गठन हुनु पऱ्यो अहिले पनि मैले सभामुखसँग हामीले यही विषय छलफल गरिरहेको छौँ भर्खरै अहिले हाम्रो कार्य अहिले प्रमुख सचेतकको बैठक सकेर हामी निस्केका छौँ यो विषयवस्तु टुङ्गिएको छैन यो विषयवस्तु त मात्र टुङ्गिन्छ वास्तवमा सुन हो कि पित्तल हो त्यो चाहिँ सरकारले जवाब दिनुपर्छ यो समिति गठन गरेर हुन्छ कि संवैधानिक आयोग गठन गरेर हुन्छ कि अख्तियारलाई एक्टिभ गराएर हुन्छ कि यो किनभने संसारभरिका 121 करोड हिन्दू धर्मावलम्बीको पवित्र स्थल हो पशुपतिनाथ पशुपतिनाथमा माथि त्यो चढाइएको गजुर सुन हो पित्तल हो भन्ने कुरा अनुसन्धानको बाटो रह्यो र अर्को एउटा कुराको भने एउटा धार्मिक आस्थामाथिको प्रहार पनि किनभने यो विश्वका 121 करोडहरूको पवित्र देवभूमि हो र नेपालको सबभन्दा ठुलो र विश्वभरिका हिन्दूहरूको एक नम्बर पवित्र स्थल पशुपतिनाथ हो त्यो पशुपतिनाथमाथि तपाईँको सुन हो कि पित्तल हो भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ अहिले पनि हामीले मागिरहेको छौँ सरकारले भोलि छानबिन गरौँला पर्सि छानबिन गरौँला भन्ने हामी मान्नेवाला छैन सरकारले आजै अहिले नै प्रधानमन्त्रीले यो विषयमा सम्बोधन गर्नुपर्छ प्रधानमन्त्रीले आजै नै यो छानबिन गरेर यो वास्तविकता के हो सुन हो कि पित्तल हो त्यो छुट्याएर यदि पित्तल हो भने दोषीलाई कारवाही गर्न पऱ्यो
सुनो भनेपछि त्यो जुन सांसदले बोल्नु भएको छ एउटा धर्म र आस्थामाथि उहाँ सांसदमाथि चाहिँ विचार गर्नुपर्ने हुन्छ त्यो सरकारले जवाब दिनुपर्छ त्यो सरकारले जवाब दिनुपर्यो किनभने भोलि कसैले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल होइन भनेर भन्देला यो त कस्तो भने धर्ममाथि प्रहार पटक पटक धर्ममाथि प्रहार गर्ने यो के बिगारिएको छ यो देशमा धर्म संस्कृतिले हामीलाई मान्छे बनाएको छ तपाईँहरू भर्खरै बैठक बसेर आउनु भएको छ त्यो बैठकमा सत्ता पक्षको कुरो के भयो प्रतिपक्षको के अडान के छ उहाँहरूको अझै अवरोध हटेन भनेपछि त यो त लम्बिने भयो होइन अनि सत्ता पक्षको के छ भने सत्ता पक्षको चाहिँ त्यो डिलिट गराउँला हेरेर डिलिट गराउँला सरकारले चाहिँ जुन दिन आवश्यक पर्छ जवाब देउला गराउँला भन्ने छ तर त्यसले पुग्दैन किनकि यो डिलिट गराइने अर्थात् सांसदले माफी माग्ने त्यो विषयवस्तु रहँदैन किनकि त्यो सुनो कि पितलो भन्ने कुरा चाहिँ सरकारले जवाफ अहिले दिनुपर्छ हाम्रो भएको छैन छानबिन हुनु पऱ्यो छानबिन हुनु पऱ्यो नि आजै जवाफ दिनु पऱ्यो अहिले सरकारले कति दिनभित्र छानबिन टुङ्ग्याउने त्यसको जवाब आजै चाहिँ होइन अनि होइन अब त यस्तो हुने भयो नि त एमाले छाड्यो भने पनि एमाले त डिलिट गर्ने सर्टमा छाड्ला हामी छोड यद्यपि उसले झन् ठुलो प्रचार गर्थ्यो एकजना सांसद बोलेका थिए कसैले त्यति धेरै चासो लिएको थिएन उसले झन् ठुलो प्रचार गर्यो एमाले छाड्यो भने पनि तपाईँहरूले छाड्नुहुन्न होइन अब त्यो उनीहरूको विषयवस्तु हो तर हामीले छाड्दैनौँ किन छाड्दैनौँ भने सुनो कि पितलो स्पष्ट जवाब चाहिन्छ र जनतालाई देखाउनु पर्छ धन्यवाद उसले यसलाई साँच्चै सेटल गर्न चाहेको भएदेखि त्योभन्दा पहिला हामी सभामुखको कार्यकक्षमा सबै दलका सचेतकहरू केही हामी कानुन मन्त्रीसहित बसेर एउटा हामी सहमति गऱ्यौँ सहमति के थियो भने एमाले आकस्मिक समयमा बोल्ने त्यसपछिबाट दुई घन्टा नीति तथा कार्यक्रममा समय दिने अरू दुईजना सांसदले पनि बोल्ने आकस्मिक समयमा र सदन अगाडि बढाउने भन्ने सहमति थियो सभामुखले सुरुमै रुलिङ गरिदिएर यसलाई कुनै मन्त्रीलाई यो भएको के हो यस्तो कुराहरू आ यसको जवाफ दिएर म अनुरोध गर्छु भने सदन सुरुमै चल्थ्यो सदन नचलाउने नियत देखियो कसको हो थाहा छैन किन नियत देखियो थाहा छैन अहिले देशको इस्यु एउटा कुरामा आइरहेको छ भुटानी शरणार्थीको बारेमा आएको छ भ्रष्टाचारको बारेमा आएको छ आजै मुद्दा अदालतमा दर्ता भएको छ त्यो इस्युलाई डाइभर्ट गर्न फेरि अन्य इस्युहरूलाई ल्याउनु पर्ला जरुरी छैन जहाँसम्म यो सुनको जलहारी निर्माण गरेर पशु त्यहाँ राख्ने कुरा भएको छ महालेखाको प्रतिवेदन मैले अहिले हेर्दै थिएँ भर्खरै मैले अहिले प्रधानमन्त्रीलाई पनि दिएँ र तत्कालीन अवस्थामा पनि उल्लेख भएको रहेछ जम्मा अब तपाईँकोमा रिपोर्ट कसरी आइरहेछ मैले महालेखाको प्रतिवेदन वार्षिक 59 वार्षिक प्रतिवेदनको पेज नम्बर 2516 प्रतिवेदन 2079 उल्लेख गरिएको छ 42 नम्बर बुँदा 43 नम्बर बुँदा 44 नम्बर बुँदा र 45 नम्बर बुँदामा उल्लेख गरिएको छ त्यहाँ स्पष्ट कुरा के लेखिएको छ भने 103 किलो सुन राष्ट्र ब्याङ्कबाट त्यतिखेर निकालिएको छ जसको मूल्य 80 करोड 11 लाख भन्दा बढी छ र विभिन्न ठाउँमा हेर्दाखेरि त्यहाँ 10 किलो 976 ग्राम सुन चाहिँ रिङ बनाएर जलहरीमा नलाइएको भनेर उल्लेख गरिएको छ तर त्यो रिङ बनाउन प्रयोग भएको 7.86 लाख 46 हजार रहेको छ र त्यो बाँकी त्यो सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको हो कि होइन पुष्टि हुन सकिएन भनेको छ 10 किलो सुन भनिसकेपछि महालेखाको प्रतिवेदन हामीले राष्ट्रपतिका सुद्ध पुर्यायौँ विद्या भण्डारी राष्ट्रपति हुँदा त्यो प्रतिवेदन संसदमा छलफल छ यो प्रतिवेदन आउन्जेल किन आजसम्म प्रतिपक्षीय दलका साथीहरूले यो प्रतिवेदनलाई हेर्नु भएन र यसलाई किन कार्यान्वयनको बाटो ल्याउनु भएन हामी तयार छौँ संसदीय समिति गठन गरौँ प्रमुख प्रतिपक्षलाई नै राखेर छलफल गरौँ यो बारेमा सबै कुराहरू स्पष्ट आउनेछन् तर महालेखाको प्रतिवेदनमा नै सुन हराएको कुरा झन्डै 10 किलो सुन 7 करोड बराबरको सुन हराएको कुरा उल्लेख छ यसलाई अब यहाँ इस्यु बनाउँदा उहाँहरूलाई फाइदा हुन्छ भने इस्यु बनाउनुहोस् तर यो प्रतिवेदन एकचोटि अध्ययन गर्न म प्रमुख प्रतिपक्षदेखि सबैलाई अनुरोध गर्छु खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्ष दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुनसक्ने कुरा पनि होइन यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमर सिर्जना हुन्छ त्यो चाहिँ वास्तवमा गलत भयो कि हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भनेर जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने
र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा माननीयजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ. प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नुहुन्छ. त्यो भिडियो चाहिँ रेकर्डबाट हट्ने भयो कि त्यहाँ रहने त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ. त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा त्यो जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन आधारहीन र झुटो विवरण भएको हुनाले झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ. अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मानिले ल्याउनु भएको थियो त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ. त्यो बाहेक अन्य कुनै विषयमा यति नै विषय मात्रै छलफल यो विषयमा मात्र छलफल तर सम्बन्धित सांसदले भन्नुभएको थियो मैले संसदीय मर्यादा विपरीत केही पनि बोलेको छैन त्यो भिडियो पनि हटाउन दिन्न म माफी पनि माग्दिनँ यद्यपि तपाईँले भनिसक्नुभयो प्रधानमन्त्री स्वयंले बोल्नुहुनेछ भनेर भन्नुभयो तर त्यो सुनको हो कि पित्तलको भनेर प्रधानमन्त्रीले भन्ने भन्दा पनि एउटा समितिले भन्ने होला त्यो समिति गठन गर्नेतिर अध्ययन गर्नेतिर चाहिँ तपाईँ एउटा कुरा के छ भने तपाईँको त्यो निर्माणको प्रक्रियामा कहीँ कहीँ अनियमितता भएको छ भने त्यसलाई हेर्ने निकायहरू छन् त्यो सम्बन्धी निकायले हेर्छ छानबिन गर्छ त्यो प्रक्रिया अगाडि बढ्छ त्यसलाई रोक्नु हुँदैन त्यस्तो हामी सबैले छात्र सहयोग दिनुपर्नेछ दिनुपर्छ. तर मुख्य कुरा के हो भने जुन विषयसँग सम्बन्धितै नभएको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई यसमा सुनको भन्दा पित्तलको लगाएर राख्नुभयो भनेर जुन आम जनतालाई भ्रम पर्ने गरी जुन प्रकारले अभिव्यक्तिहरू दिनुभयो त्यो सरासर झुटो थियो. त्यस कारणले गर्दाखेरि त्यस सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग सम्बन्धित पनि होइन र यो जे कुरा अभिव्यक्त भयो त्यो कुरा सही छैन त्यस कारणले गर्दाखेरि यो उपयुक्त थिएन भनेर प्रधानमन्त्रीज्यूले आज भन्नुहुन्छ. त्यस पछाडि वातावरण सहजसँगले अगाडि भन्नुहुन्छ कि भनिसक्नुभयो यो सहमति जुटिसकेको सहमति भइसकेको छ सदनमा उहाँले कुरा राख्नुहुन्छ सदनमा उहाँले त्यो कुरा सदनमा भन्नुहुन्छ तर के भनिन्छ भने उहाँले जो सांसदले जे कुरा बोल्नुभयो त्यो कुरा सामान्य रूपले अगाडि बढिरहेको थियो कसैले धेरै त्यति रुचि पनि लिएका थिएनन् तर नेकपा एमाले त्यसलाई ठुलो इस्यु बनायो र त्यसमा समस्या त रहेछ. अब खोज तलास सुरु हुन्छ पहिलादेखि नै खोज तलासकै विषय थियो यो त थप खोज तलास भयो अख्तियारमा पनि छ यो विषय महालेखाको रिपोर्टले बनाएको छ यहाँ जे तथ्य तथ्याङ्कहरू उपलब्ध गराइएको छ त्यो गलत छ त्यो मिल्दैन तथ्यसँग भनेर भनिएको छ. यसले त आफ्नै खुट्टामा बन्छ र हानेको जस्तो होइन. हामीले के चाहन्छौँ भने हामी प्रति जुन निराधार हिसाबले जुन आरोप लगाइयो नि त्यो आरोपलाई हामी खण्डन गर्न चाहन्छौँ. जनतामा जुन प्रकार भ्रम पार्ने कोसिस सत्तापक्षबाट भएको छ त्यसको हामी डटेर प्रतिवाद गर्छौँ. तपाईँहरूको मिडियाले पनि कहीँ कतै त्यो माननीय दालजीले बोलेको कुरा कहीँनिर पनि तपाईँहरूले समाचारको रूपमा ल्याउनु भएको पनि थिएन तर हामीले हेऱ्यौँ. हेरिसकेपछि हामीलाई लाग्यो कि सदनमा यस्तो झुटा सफेद झुटा कुरा सदनभित्र ल्याएर नेताहरूलाई बदनाम गर्ने जुन प्रकारले यस्ता अभिव्यक्तिहरू आउँछन् त्यो सरासर गलत हो. त्यस्ता कुराको प्रतिवाद गर्नुपर्छ झुटो कुराको प्रतिवाद गर्नुपर्छ र कहीँ कतै कसैले अनियमितता गरेको छ भने कहीँ भ्रष्टाचार भएको छ भने त्यसको छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ. यस विषयमा एमाले स्पष्ट छ. त्यही कारणले गर्दा सदनमा यो आम जनताले यस विषयमा बुझ्न पाउनु पऱ्यो र कमी कमजोरी कहाँ भएको त्यो कुरा जनताले थाहा पाउनु पऱ्यो. तर जसको संलग्नतै छैन जसको कहीँनिर त्यो निर्माणको काममा चाहिँ कहीँनिर संलग्नता छैन त्यस्ता व्यक्तिहरूलाई फलानाले गर्दाखेरि सुन राख्नुपर्ने पितल राख्यो भन्ने प्रकारले प्रचार गर्ने कुरा सरासर झुटा थियो. त्यस कारणले हामीले प्रतिवाद गरायौँ. त्यो कुरा आज त उहाँले के भन्नु भने केपी ओलीज्यूप्रति नै लक्षित गरेर उहाँले प्रष्ट भाषामा के भन्नुभएको छ सुनको जलहरी लगायो भनेर पित्तलको लगाउनु भयो उहाँले भनेर उहाँ भन्ने वर्ड प्रयोग गर्नुभएको छ. उहाँ भन्नुभएको छ. तपाईँले हेर्नुहोस् यो दोहोऱ्याएर फेरि फर्केर हेर्नुहोस्. त्यस कारणले गर्दाखेरि भ्रम पार्ने कोसिस भएको थियो. हामीले यसलाई चाहिँ प्रतिवाद गऱ्यौँ. यथार्थ कुरा जनतालाई बुझाउनु पर्ने थियो किनभने सुशासनको मामिलामा नेकपा एमाले स्पष्ट छ. यसमा कहीँनिर पनि अलिकति पनि दायाँ बायाँ हुन सक्दैन. अनि भ्रष्टाचारको विरुद्धमा एमाले स्पष्ट आफ्नो अडानका साथ उभिन्छ त्यसलाई सहयोग गर्छ त्यस्ता भ्रष्टाचार विरोधी अभियानहरूमा. त्यस कारणले गर्दाखेरि यो अहिले पनि त्यही सन्दर्भमा आएको हुनाले हामीले विषयलाई प्रस्ताव तपाईँहरूमाथि एउटा गम्भीर आरोप के छ भने अहिले जुन चाहिँ भुटानी शरणार्थी प्रकरणको मुद्दा चलिरहेको छ त्यसलाई विषयान्तर गर्नु त्यसमा धेरै जसो एमालेका नेताहरू परे त्यसलाई विषयान्तर गर्न सानो विषयलाई ठुलो बनाउनु भयो भन्ने आरोप पनि छ. एमालेका नेता कति धेरै परे को को परे अहिले छानबिनको क्रममा छ. हेरौँ न हामी के भनिरहेका छौँ भने जो जो दोषी छन् तिनलाई कानुनको कठघरामा ल्याउनुपर्छ कानुनको दायरामा ल्याउनुपर्छ कारवाहीमा पुर्याउनुपर्छ. तर निर्दोष मान्छे कसैलाई पनि फसाउने काम कहीँ कतैबाट हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ. त्यस कारणले म फेरि पनि भन्न चाहन्छु जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् देशभित्र यी सबै विषयमा सघन ढङ्गले हामीले छलफल गरौँ. भ्रष्टाचारीहरूको मनोबल गिराउनुपर्छ मुलुकलाई सुशासनको बाटोमा लिएर जानुपर्छ. त्यसका निम्ति नेकपा एमाले जुनसुकै अवस्थामा पनि साथ दिन तयार हुन्छ. त्यसमा एमाले अलिकति पनि विचलित हुँदैन स्पष्ट कुरा यो हो. भोलि आइतबार प्रधानमन्त्रीले उठेका प्रश्नहरूको जवाब दिन पाउनुहुन्छ. संसद चल्छ बजेट आउँछ होइन संसदमा आज प्रधानमन्त्रीज्यूले आज दिनुहुन्छ त्यो सबै थोक अब खुला आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ. हस् धन्यवाद. हस् थ्याङ्क यू.